2072 सालको भूकम्प अघि र पछिको नयाँ र पुरानो लाफ्राक बस्तीलाई मध्यनजर गर्दै छोट करिबा यस भिडियोमा देखाउने प्रयास गरिएको छ। यस लाप्रा गाउँको नयाँ बस्ती र पुरानो बाक्लो गाउँमा बस्ने सहनशील र सक्रिय लाप्राकवासीको गतिविधिलाई ध्यान केन्द्रित गर्दै 2072 सालको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति गरे तापनि लाप्राकवासीले आफ्नो जीविकोपार्जनको लागि कृषि उत्पादनमा विशेष जोड दिएको पाइन्छ। मुख्य आय स्रोत कृषि उत्पादन भएकोले नै त्यहाँका मानिसहरू सबैभन्दा बढी समय कृषिमा नै केन्द्रित हुन्छन्। आफ्नो पुरानो मौलिक रीतिरिवाजलाई जोगाई राख्नको लागि त्यहाँको बासिन्दाहरू लागि परिरहेको देखिन्छ। जस्तै सतीघाटु नृत्य, लामा नृत्य र आफ्नो गुरुङ समुदायको सामूहिक नृत्य
जस्ता संस्कृतिलाई समावेश गरिएको छ।